लाक्पा सोनाम शेर्पाका लागि आङछिरिङ भाइ मात्रै हुनुहुन्थेन, विशेष सम्बन्ध थियो दाजुभाइको। सधैँ खुसी साट्ने भाइ अब फर्केर आउँदैन भन्ने मान्न पनि सकस परेको छ लाक्पा सोनाम शेर्पालाई। भाइ र मेरो रिलेसन चाहिँ सानैदेखिसँगै हुर्केर आएको र बिजनेसमा पनि आजसम्म हामी 30 वर्षसम्म सँगै बिजनेस, यो हाम्रो इन्टायर बिजनेसमा हामी दुईजनाकै इन्भल्भमेन्ट छ। हरेक कुरामा उसलाई राम्रो खुसी लाग्यो भने सिधै आएर चाहिँ सेयर गर्ने चलन छ, म पनि सेयर गर्छु, ऊ पनि एकदमै सेयर गर्ने चलन छ। र अब एकदमै दुःख लाग्यो यो हिजोको गर्नाले गर्दाखेरि हाम्रो फ्यामिलीमा एकदमै ठुलो क्षति भएको महसुस भयो। निकै एक्लो महसुस गर्नुभएको छ अहिले लाक्पा शेर्पाले, के गर्ने कसो गर्ने सोच्ने स्थितिमा हुनुहुन्न। सङ्घर्ष गरेर आएको शेर्पा परिवार व्यवसायमा निकै सफल मानिन्छ। ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, एयरलाइन्स र होटल व्यवसायमा उसको लगानी छ। तर नेपालमा पहिलो पटक निजी स्तरमा हेलिकप्टर कम्पनी खडा गरेर चलाएको शेर्पा परिवारले यसबाट भने पीडा पाएको छ। हेलिकप्टर कम्पनी चाहिँ हामी दाजुभाइले नै सुरुवात गरेको नेपालमा, तर हामी चाहिँ हाम्रो फ्यामिली नै, किनभने मेरो कान्छो भाइ पनि हेलिकप्टरमै यो घटना घट्यो, अब भाइ अब छिरिङको पनि हेलिकप्टरमै, म आफू स्वयं 2 वर्ष अगाडि लुक्लामा एक्सिडेन्टमा पऱ्यो मेरो वाइफ र म, तर म भगवान्को कृपाले गर्दाखेरि म चाहिँ बच्ने मौका पाएँ। र अब के भन्ने हो यो दुःख लाग्दो भयो। परिवारभित्र मात्र होइन साथी बीच पनि निकै राम्रो इमेज थियो आङछिरिङको। साथीभाइका नजरमा आङछिरिङ तिखो दिमाग भएका दूरदर्शी र मिलनसार व्यक्ति हुनुहुन्थ्यो। कुनै पनि अप्ठ्यारो परिस्थितिलाई पनि एकदम सहज बनाएर, विषमभन्दा विषम परिस्थितिलाई एकदम सहज बनाएर सल्भ गराउन सक्ने क्षमता थियो उसमा। र कुनै पनि अप्ठ्यारा कुराहरू, अप्ठ्यारा केसहरू उसको लागि अप्ठ्यारै हुँदैन थियो। हामीले छिरिङ यस्तो बर्बाद हुन लाग्यो, यस्तो बिग्रिन लाग्यो भनेर दाइ म छँदैछु नि, म गरिहाल्छु नि भनेर अत्यन्त सहज तरिकाले अत्यन्त अप्ठ्यारो कुरालाई सल्भ गर्न सक्ने एकदमै आत्मीय, सहयोगी अनि सहृदय अनि सहयोग गर्ने एकदमै सहयोगी व्यक्तित्व। र मलाई लाग्छ उहाँको अरू परिप्रेक्ष्य हेर्दाखेरि एउटा राष्ट्रको होनहार पर्यटन क्षेत्रमा मात्र नभए एउटा समग्र राष्ट्रको लागि केही गरौँ र देशभक्त। त्यति साथी नबनाउने अनि साथी बनाएपछि ज्यान दिएर मित्रता निभाउने, एकदमै कटिबद्धता मित्रताप्रति। क्यामेरा पर्सन विनोद थापाका साथ सुमन शर्मा, काठमाडौँ।